फाइनली चाहिँ DB लोटरी 2025 को अनलाइन इन्ट्री फर्म चाहिँ ओपन भइसकेको छ। सो तपाईले पनि सजिलोसँग आफ्नो मोबाइलबाट वा आफ्नो ल्यापटप वा कम्प्युटरबाट चाहिँ अनलाइन फर्म भर्न सक्नुहुन्छ। सो आजको भिडियोमा म तपाईलाई अनलाइनबाट DB लोटरीको फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ सिकाउने छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। नमस्कार, म युवराज, यहाँलाई स्वागत छ टेक्निकल YD च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नु होला र भिडियो मन पर्यो भने लाइक गर्नु होला। आउनुस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ हामीले आफ्नो ब्राउजरमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ DB प्रोग्राम 2025 लेखेर। अब फर्स्टमा एउटा लिंक आएको छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर, र त्यसपछि यो लिंक चाहिँ dbprogram.state.gov रहेको छ। यहाँले चाहिँ यो लिंकमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, फाइनली चाहिँ हाम्रो यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको आधिकारिक वेबसाइट चाहिँ ओपन भएको छ। अब यसमा चाहिँ तपाईले सम्पूर्ण डिटेलहरु पढ्न सक्नुहुन्छ। अब लास्टमा गएर तपाईले फर्म भर्नको लागि चाहिँ बिगिन एन्ट्री भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, अथेन्टिकेसन छ। अब यसमा चाहिँ तपाईले क्याप्चा इन्टर गरेर यो सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र क्याप्चा तपाईले बुझ्नु भएन भने यो यसमा यो रिफ्रेश यो बटनमा क्लिक गरेर अर्को क्याप्चा यसरी रिजेनेरेट पनि गर्न सक्नुहुन्छ। 5HH। अब यसरी यहाँले क्याप्चा फिल गरिसकेर चाहिँ यो सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, फाइनली चाहिँ हाम्रो यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको चाहिँ एन्ट्री फर्म चाहिँ ओपन भइसकेको छ। अब यसमा फर्म भर्नुभन्दा पहिले चाहिँ तपाईले एकदमै के याद गर्नु पर्यो भने तपाईको डिटेलहरु चाहिँ एकदमै करेक्ट राख्नुपर्ने हुन्छ। यहाँको इन्फर्मेसन चाहिँ मिस्टेक भयो भने पछि तपाई सिलेक्सन भइसकेपछि एकदमै गाह्रो हुन्छ, तपाईको फर्म चाहिँ रिजेक्ट हुने चान्स हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँले सकेसम्म तपाईको इन्फर्मेसन चाहिँ एकदम नहतारिकन नहडबडाइकन एकदमै सही इन्फर्मेसन चाहिँ तपाईले प्रोवाइड गर्नु होला, राम्रोसँग चेक गरेर। र अर्को इम्पोर्टेन्ट कुरा भनेको फोटो हुन्छ। फोटो चाहिँ तपाईले एकदमै क्लियर हाल्नुपर्ने हुन्छ, मापदण्डमा रहेर हाल्नुपर्ने हुन्छ। अब यसमा सबैभन्दा पहिले चाहिँ पार्ट 1 इन्ट्रान्ट इन्फर्मेसन छ। 1 नम्बरमा छ नेम। अब लास्ट नेम भनेको चाहिँ हाम्रो थर राख्नुपर्ने हुन्छ। मेरो थर चाहिँ ओके। अब त्यसपछि फर्स्ट नेम सोध्यो। फर्स्ट नेममा चाहिँ मेरो युवराज। अब मिडल नेम तपाईहरुको छ भने राख्नु होला, बहादुर, कुमार, अथवा फिमेल हुन्छ भने कुमारी, देवी, यो केही छ भने मिडल नेम राख्नु होला। र तपाईको छैन भने चाहिँ यो नो मिडल नेम लेखेको छ, यसमा टिक लगाइदिनु होला, यो डिजेबल हुन्छ। ओके, अब 2 नम्बरमा रहेको छ जेन्डर। यहाँहरु मेल हो कि फिमेल हो, यहाँ टिक लगाउनु होला। ओके, अब 3 नम्बरमा रहेको छ बर्थ डेट। यो बर्थ डेटमा चाहिँ तपाईले अंग्रेजीमा बर्थ डेट राख्नुपर्ने हुन्छ, मन्थ राख्नुपर्ने हुन्छ, डे राख्नुपर्ने हुन्छ, र त्यसपछि इयर राख्नुपर्ने हुन्छ। AD मा मन्थ चाहिँ जस्तो तपाईको जनवरी छ भने चाहिँ 01 राख्नु पर्यो, 2 डिजिटमा हुनुपर्छ। र त्यसपछि डे पनि 2 डिजिटमा, र इयर चाहिँ तपाईको 4 डिजिटमा हुनुपर्छ। ओके, अब त्यसपछि चाहिँ सिटी वेयर यु बोर्न भनेको छ, यहाँहरुको जन्मेको ठाउँ चाहिँ यहाँले लेख्नुपर्ने हुन्छ। र तपाईले चाहिँ आफ्नो बर्थ सिटी थाहा छैन भने चाहिँ बर्थ सिटी अननोनमा टिक लगाउन पनि सक्नुहुन्छ, यो चाहिँ म्यान्डेटरी छैन। अब 5 नम्बरमा चाहिँ रहेको छ कन्ट्री वेयर यु बोर्न भनेको छ। यसमा सेलेक्ट कन्ट्रीमा क्लिक गरेर चाहिँ एन्ड टाइप गर्नु होला। ओके, मैले चाहिँ नेपाल चुज गरेँ। अब 6 नम्बरमा रहेको छ कन्ट्री अफ इलिजिबिलिटी फर द DB प्रोग्राम भनेको छ। यहाँहरु चाहिँ त्यस्तो कन्ट्रीमा हुनुहुन्छ जुन कन्ट्रीमा चाहिँ DB प्रोग्राम इलिजिबल छैन भने चाहिँ यहाँले नोमा क्लिक गरेर तपाईले यो सेलेक्ट कन्ट्रीमा क्लिक गरेर तपाईको यहाँहरु चाहिँ कुन कन्ट्रीबाट हुनुहुन्छ त्यो कन्ट्री चाहिँ चुज गर्नु होला जुन चाहिँ इलिजिबल छ। अहिले चाहिँ हामी नेपालबाट भर्न गइरहेका छौं। सो नेपालमा चाहिँ DB प्रोग्राम चाहिँ इलिजिबल छ। सो हामीले यो यसमा टिक लगाएर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ, यसमा कन्ट्री चुज गर्नु पर्दैन। अर्को छ इन्ट्रान्ट फोटोग्राफ भनेको छ। यो फोटोग्राफ चाहिँ तपाईले यो फोटो कसरी बनाउने भन्ने कुराहरु चाहिँ म नेक्स्ट भिडियोमा डिटेलमा राख्ने छु। यहाँले चाहिँ फोटो चाहिँ प्लेन व्हाइट ब्याकग्राउन्डमा चाहिँ राम्रो क्लियर देखिने फोटो चाहिँ राख्नुपर्ने हुन्छ। मिनिमम भनेको 600x600 को डाइमेन्सन, र त्यसपछि म्याक्सिमम भनेको 1200x1200 को डाइमेन्सनमा चाहिँ यहाँले फोटो खिच्नु पर्ने छ। फोटो चाहिँ JPG फर्मेटमा हुनुपर्ने छ। र फोटो कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ म डिटेलमा अर्को भिडियोमा देखाउने छु। अब तपाईले चाहिँ फोटो राख्दाखेरि चाहिँ यो चुज अ न्यू फोटोमा क्लिक गर्नुपर्ने हुन्छ, र त्यसपछि तपाईको फोटो कहाँ छ राखेर चाहिँ ओपन गर्नु होला। ओके, मैले फोटो राखिसकेको छु। अब त्यसपछि मेलिङ एड्रेस छ। मेलिङ एड्रेस चाहिँ तपाईले यो एड्रेस लाइन 1 भनेको छ। यो एड्रेस लाइन 1 मा गएर चाहिँ तपाईले आफ्नो एड्रेस चाहिँ राख्न सक्नुहुन्छ। जस्तै कमल 7 झापा नेपाल, यसरी मैले चाहिँ एड्रेस राखेँ। कमल गाउँपालिका वडा नम्बर 7 झापा नेपाल, यसरी मैले
यो राखेँ। अब त्यस पछाडि यो लाइन 2 अप्सनल छ, सिटी टाउन भनेको छ, यसमा चाहिँ दमक राखेको हुन्छ, यहाँको ठाउँको नाम राखेको हुन्छ, सिटी अथवा टाउन राख्नु होला, यसमा डिस्ट्रिक्ट राख्नु होला। ओके झापा राख्दिएँ मैले। अब पोस्टल कोड अथवा जिप कोड भनेको चाहिँ यहाँलाई पोस्टल कोड थाहा छैन भने चाहिँ यहाँले सर्च गर्न सक्नुहुन्छ। जस्तै मलाई पोस्टल कोड चाहिँ यो झापाको पोस्टल कोड थाहा छैन, मलाई दमकको पोस्टल कोड थाहा छैन भने चाहिँ यहाँनेर गएर चाहिँ पोस्टल कोड अफ दमक भनेर मैले सर्च गरेँ। अब यसमा चाहिँ पोस्टल कोड अफ दमक चाहिँ देखाएको छ, 57217 रहेको छ मेरो यो दमकको पोस्टल कोड। अब यसलाई मैले यहाँनेर 57217 यसरी राखेर चाहिँ मैले अगाडि बढ्न सक्छु। अब कन्ट्री चुज गर्नु भन्दैछ, एन प्रेस गरेँ मैले, नेपाल चुज गरेँ। र 9 नम्बर रहेको छ कन्ट्री वेयर यु लिभ टुडे भनेको छ, तपाईले कुन कन्ट्रीमा हुनुहुन्छ भन्दैछ। मैले नेपालमै छु, यहाँहरु कुन कन्ट्रीमा हुनुहुन्छ यहाँले चाहिँ यसमा चुज गर्नु होला। यहाँहरु विदेश हुनुहुन्छ भने चाहिँ यहाँनेर विदेशको यहाँहरुको कन्ट्री चाहिँ चुज गर्न सक्नुहुन्छ। र फोन नम्बर भनेको छ अप्सनल भनेको छ, तर पनि यहाँले चाहिँ राख्दा बेटर हुन्छ। ओके अब 11 नम्बरमा रहेको छ इमेल एड्रेस, यहाँले आफ्नो इमेल पनि राख्नु होला है त। यहाँको चाहिँ डिबी पर्यो र फर्दर स्टेप्सहरु के गर्नु पर्यो भने चाहिँ इमेल आउन सक्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँले इमेल चाहिँ आफ्नै राख्नु होला, यहाँले अरु कसैको इमेल चाहिँ नराख्नु होला। र जुन इमेलको तपाईलाई पासवर्ड थाहा छ त्यो इमेल राख्नु होला। यहाँ चाहिँ मेरो ओके इमेल star.yuvraj दिए मैले। र कन्फर्म इमेल एड्रेस भनेको छ माथिको इमेललाई नै यहाँ तपाईले सार दिनु होला, फेरि पनि कन्फर्म गर्नु होला। अब त्यसपछि 12 नम्बरमा चाहिँ व्हाट इज द हाईएस्ट लेभल अफ एजुकेसन यु हैव अचिभ एज अफ टुडे भनेको छ। अब यो सेक्सनबाट तपाईले आफ्नो एजुकेसन चाहिँ चुज गर्नुपर्ने हुन्छ। यहाँले +2 गर्नु भएको छ भने हाई स्कुल डिग्रीमा टिक लगाउनु होला, र यहाँले चाहिँ ब्याचलर सक्नु भएको छ भने युनिभर्सिटी डिग्रीमा टिक लगाउनु होला, र यहाँले मास्टर सक्नु भएको छ भने चाहिँ यो मास्टर डिग्रीमा क्लिक गर्नु होला। यहाँले चाहिँ सपोज एसएलसी पास गर्नु भएको छ भने र तपाईले विगत 5 वर्ष भित्रमा चाहिँ 2 वर्ष वा त्यो भन्दा बढीको तपाईको वर्क एक्सपिरियन्स छ भने पनि त्यसलाई लिने भन्ने कुराहरु छ। यो डिटेलहरु चाहिँ तपाईले यो साइटमा गएर हेर्न सक्नुहुन्छ। म यसको चाहिँ छुट्टै भिडियो बनाउँछु, कस्तो कस्तो व्यक्तिहरुले चाहिँ एसएलसी पास गर्नु भएको छ भने पनि यहाँले चाहिँ यो एप्लाई गर्न मिल्छ भन्ने विषयमा म तपाईलाई छुट्टै भिडियो बनाउने छु। यहाँको चाहिँ एसएलसी पास गर्नु भएको छ र उसले तोकेको क्राइटेरियामा तपाईको चाहिँ 2 वर्ष भन्दा बढी चाहिँ तपाईको वर्क एक्सपिरियन्स छ, यहाँसम्म भ्यालिड डकुमेन्टहरु छ त्यसको एक्सपिरियन्सको भने तपाईले भर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईको 12 चाहिँ कम्प्लिट भएको छैन र तपाई चाहिँ 12 रनिङ हो भने चाहिँ तपाईले भर्न सक्नुहुन्छ। अब यसको रिजल्ट आउनको लागि लगभग वैशाख जेठतिर यसको रिजल्ट आउँछ, र तपाईलाई डिबी पर्यो भने त्यसको प्रोसेस गर्नमै 4-5 महिना लाग्न सक्छ अरु। त्यसले गर्दाखेरि त्यो अवधि भित्रमा तपाईले चाहिँ +2 पास गरिसक्नु भएको हुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ +2 रनिङले पनि यो हाई स्कुल डिग्री भनेर भर्दा चाहिँ फरक पर्दैन। र पढाइले चाहिँ त्यति धेरै म्याटर गर्दैन डिबी पर्नको लागि, यहाँहरुको चाहिँ हाई स्कुल डिग्री छ भने हुन्छ। र अर्को कुरा के हुन्छ भने हामीमा चाहिँ एउटा कन्फ्युजन हुन्छ, जति बढी पढेको उति नै यो डिबी पर्ने चान्सेस बढी हुन्छ भन्ने कन्सेप्ट पनि हुन सक्छ, त्यो चाहिँ हुन्न। यहाँले चाहिँ मिनिमम क्वालिफिकेसन भनेको चाहिँ यहाँहरुको चाहिँ +2 हुनु पर्यो। यहाँले +2 गर्नु भएको छ र अरु कसैले चाहिँ मास्टर्स गरेको छ भने यहाँहरुको चाहिँ पर्ने चान्सेस चाहिँ बराबर इक्वलै हुन्छ। सो यहाँले निर्धक्क भएर चाहिँ आफ्नो क्वालिफिकेसन चाहिँ चुज गर्न सक्नुहुन्छ। अब यसरी 13 नम्बरमा रहेको छ व्हाट इज योर करेन्ट म्यारिटल स्ट्याटस भनेको छ। तपाई सिंगल हुनुहुन्छ भने अनम्यारिडमा टिक लगाउनु होला, र तपाई म्यारिड हुनुहुन्छ भने चाहिँ म्यारिड एन्ड माई स्पोज इज नट अ युएस सिटिजन यो सेकेन्ड नम्बरको अप्सनमा टिक लगाउनु होला। र यहाँले चाहिँ म्यारिडको भर्दै हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो फ्यामिली डिटेल चाहिँ राख्नुपर्ने हुन्छ। यहाँको स्पोजको नेम राख्नु पर्यो, श्रीमान वा श्रीमतीको नाम राख्नु पर्यो, र त्यसपछि छोराछोरीको डिटेलहरु राख्नु पर्यो, र फोटोग्राफ्स राख्नु पर्यो सबैको। र 21 वर्ष भन्दा मुनिका तपाईको बालबच्चाहरु छ भने उनीहरुको डिटेल पनि राख्नु पर्यो, र 21 वर्ष भन्दा माथिको छ भने चाहिँ परेन, उहाँहरुको चाहिँ छुट्टै सेपरेटली भर्न सक्नुहुन्छ डिबी। अब त्यसपछि लास्टमा रहेको छ नम्बर अफ चिल्ड्रेन। यहाँले चाहिँ अनम्यारिड चुज गर्नु भएको छ भने चाहिँ नम्बर अफ चिल्ड्रेनमा 0 राख्नु होला, र यहाँले चाहिँ म्यारिडको भर्दै हुनुहुन्छ भने चाहिँ यहाँको नम्बर अफ चिल्ड्रेन चाहिँ राखेर चाहिँ यहाँले यो कन्टिन्यू भन्ने बटनमा क्लिक गर्न सक्नुहुन्छ। ओके मैले चाहिँ यसमा म्यारिड चुज गरेको छु, त्यसले गर्दाखेरि चाहिँ पार्ट 2 डेरिभेटिभ्स भनेर देखाइरहेको छ, स्पोज नेम देखाइरहेको छ। यो स्पोज नेममा चाहिँ यहाँले आफ्नो श्रीमान वा श्रीमतीको नाम चाहिँ राख्नुपर्ने हुन्छ। लास्ट नेम भनेको छ थर राख्नु होला आफ्नो श्रीमान वा श्रीमतीको, अनि फर्स्ट नेम राख्नु होला, र त्यसपछि मिडल नेम छ भने राख्नु, छैन भने चाहिँ नो मिडल नेममा टिक लगाउनु होला। अब श्रीमतीको वा श्रीमानको डेट अफ बर्थ राख्नु होला, हामीले अगाडि गरे जस्तै हो यो। र त्यसपछि जेन्डर चुज गर्नु होला, र त्यसपछि सिटी वेयर सपोज वाज बोर्न भनेको छ, यहाँहरुको श्रीमान वा श्रीमतीको जन्मस्थान यहाँले लेख्नु होला।
यहाँबाट कन्ट्री चुज गर्नु होला र त्यसपछि यहाँ श्रीमान वा श्रीमतीको चाहिँ फोटो राख्नु होला। अब त्यसपछि यसमा चिल्ड्रेन भनेको छ, यहाँ चिल्ड्रेन 1 भनेको छ, हामीले एउटा मात्र चिल्ड्रेन चुज गरेको भएर चाहिँ यसमा चिल्ड्रेन 1 देखाएको छ। यहाँहरुको बच्चाको लास्ट नेम राख्नु होला, फर्स्ट नेम राख्नु होला र त्यसपछि यसमा डेट अफ बर्थ राख्नु होला र यो सबै कुराहरु फिल गरिसकेपछि यहाँले कन्टिन्युमा क्लिक गरेर चाहिँ सबमिट गर्न सक्नुहुन्छ। अब यहाँले चाहिँ फाइनली फर्म सबमिट गरिसक्नु भएपछि चाहिँ यहाँलाई एउटा कन्फर्मेसन नम्बर आउँछ। त्यो कन्फर्मेसन नम्बर चाहिँ यहाँले चाहिँ राख्नुपर्ने हुन्छ। यहाँले प्रिन्ट पनि गर्न सक्नुहुन्छ, यहाँले फोटो खिच्न सक्नुहुन्छ मोबाइलमा, यहाँले चाहिँ नोटप्याडमा सेभ पनि गर्न सक्नुहुन्छ। त्यो नम्बर चाहिँ पछि डीबी को रिजल्ट आउट भइसकेपछि यहाँले चाहिँ त्यो कन्फर्मेसन नम्बर राखेर यहाँले चेक गर्नुपर्ने हुन्छ पर्यो कि परेन। सो यहाँले त्यो कन्फर्मेसन नम्बर चाहिँ सेभ गरेर राख्नु होला। हस् त, यहाँलाई भिडियो कस्तो लाग्यो? यहाँहरुको सल्लाह सुझाव कमेन्ट गर्नु होला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस् त, नमस्कार, ह्यापी ब्राउजिङ।